Chapter 6.1 को question number 1. I have rupees 5,000 in my hand. I deposited that money in a bank at the rate of 8.5% compound interest per annum for 2 years. Let us write by calculating how much money I shall get at the end of 2 years. राम्ररी सुन है 5,000 रुपये पैसा छ भन्नु मतलब यो के हो प्रिन्सिपल 5,000 रुपये प्रिन्सिपल छ ब्याङ्कमा डिपोजिट गर्ने रेट अफ इन्ट्रेस्ट चाहिँ कति दिँदै रहेछ 8.5% 8.5% चाहिँ इन्ट्रेस्ट रेट भयो अनि त्यो पैसा चाहिँ कति सालसम्मको लागि डिपोजिट गर्ने 2 इयर्सको लागि अरे त्यसो भनेदेखिलाई चाहिँ 2 सालको बादमा चाहिँ कति रुपैयाँ म थाप्नु पाउँछु भन्नु मतलब प्रिन्सिपल त पाउँछ त्यसमा के पनि जोडिन्छ इन्ट्रेस्ट पनि जोडिन्छ राम्ररी सुन है यो क्लासमा त हाम्रो सृष्टिले दामी रेस्पोन्ड दिन्छ कि एक्जाममा खाली गर्नु सक्दैन र त यहाँ हेर ल यहाँ हेर प्रिन्सिपल कति रहेछ प्रिन्सिपल 5,000 रेट कति रहेछ रेट 8.5% टाइम कति रहेछ टाइम 2 इयर्स हामीलाई खोज्नु लागेको छ के चाहिँ हामीलाई खोज्नु लागेको छ अमाउन्ट सिकाइ राम्ररी 5,000 रुपये पैसा 2 सालको लागि यो रेट अफ इन्ट्रेस्टमा कम्पाउन्ड इन्ट्रेस्टमा जम्मा गरे भने चाहिँ आफ्टर 2 इयर्स चाहिँ कति रुपैयाँ अमाउन्ट पाउँछ भनेर सोध्दैछ त्यसैले अमाउन्टको फर्मुला के अरे एन्युअली हेऱ्यो भने एन्युअली अमाउन्टको फर्मुला के अरे P1 plus R by 100 whole to the power n भ्यालु हाल्देऊ A equal to P P कति 5,000 1 plus R कति upon whole to the power 2 और A equal to 5,000 यो 85 लेखिदिउँ सिधा यहाँ हेर हन यो मुनि कति हुन्छ बुझेन उसले 1 plus 85 लेखिदिन्छु मुनि 1000 लेखिदिन्छु अब बुझ्छ होला बुझ्यौ यो स्टेप नगरे भयो म त्यो 1000 मनमा सोचेर भयो यहाँ के भयो 1000 माथिबाट डेसिमल हटायो मुनि 0 अब यहाँ यस्तो गर A इक्वल टु यो तल पनि यस्तो नम्बर छ भने तिमीले यो काट्ने गल्ती नगर्नु ल 1 र यस्तो 0 छ भने नकाट्नु काट्यो भने कम्प्लिकेसनमा आफै पर्नु मात्रै हो सिम्पल क्याल्कुलेसन गर्नुको लागि चाहिँ 1 अनि मुनि 0 जतिसुकैवटा होस् तिमीले नकाट्दिनु काटिँदैछ नि त यो 85 सँग यो हैन काटिँदैछ तर नकाट्नु यसलाई सिधै लेख्नु यो 5,000 भयो 1000 into 1 1000 plus 85 1085 मुनि चाहिँ 1000 को स्क्वायर भनेपछि यो A इक्वल टु के आउँछ 5,000 into 1085 मुनि चाहिँ 1000 into यो 3टा 0 यो 3टा 0 काटिदेऊ अब यो दुईटा काटिदिँदा पनि हुन्छ कि काट्यो भनेदेखिलाई भन्दा यो नकाटेर सिधै मल्टिप्लाई गर्नु चाहिँ सब सजिलो लाग्यो मलाई बुझ्यो काट्यो भने नि भरे भाग गर्नुको लागि नम्बर ठुलो आउँछ क्या त यो दुईटा मल्टिप्लाई गरिदिनु कति 1085 इन्टु 5 ले एउटालाई गुणा गरिहाल्नु फेरि 5 ले पनि गर्नुपर्ने रहेछ नि त यो कति भयो 5 5 जा 2 5 8 जा 42 4 5 0 0 5 1 जा 5 8 5 जा 8 8 जा 68 6 उब्रियो यहाँ 6 8 1 जा ठिकै चल्दैछ 4टा 0 1 2 3 4टा 1 5 जा 1 8 जा 8 1 0 0 1 1 जा 1 यो भयो 5 यो भयो 2 8 plus 4 12 10 16 आएको 1 17 8 8 16 आएको 1 17 यो 1 1 अझ कतिले गुणा यो 5 ले गुणा चाहिँ 5 5 जा 5 जा 10 11 12 5 जा 10 11 5 जा 35 36 5 जा 35 38 3 5 1 जा 5 3 8 5 1 जा यति हैन अब के आयो 5 8 8 6 1 2 5 मुनि चाहिँ कति छ
यो तीनटा जिरो बिर्सिदियो माथि तीनटा अगाडिको नम्बर अगाडि डेसिमल लगाइदियो हैन 5886 लो रुपीस अमाउन्ट भनेको के हो एट द एन्ड अफ 2 इयर्स चाहिँ यति रुपैयाँ थाप्नु पाउने मैले यो किन काटिन काट्दाखेरि पनि हुन्थ्यो काट्दाखेरि चाहिँ के हुन्थ्यो तिमीले डिभाइड गर्नुपर्ने स्थिति आउँथ्यो जिरो मात्रै छ भने नकाट्नु सिधै लेखिदिनु लास्टमा जतिवटा जिरो छ त्यतिवटा नम्बर गएर डेसिमल लाग्नु क्वेशन नम्बर 2 let us calculate the amount on 5000 at the rate of 8% compound interest per annum for 3 years amount खोज्नु अरे प्रिन्सिपल दिएको छ 5000 रेट अफ इन्ट्रेस्ट दिएको छ 8% हामीलाई टाइम दिएको छ 3 इयर्स पर एनम भनेको चाहिँ एन्युअली ल नम्बर 2 प्रिन्सिपल कति दिएको छ रे 5000 रेट कति दिएको छ रे 8% अनि टाइम कति दिएको छ रे 2 इयर्स 3 इयर्स खोज्नुपर्ने के चाहिँ अमाउन्ट सिन्स अमाउन्ट इक्वल टु फर्मुला के अरे p इन्टु 1 प्लस r अपन 100 होल टु द पावर n a अमाउन्ट इक्वल टु p प्रिन्सिपल कति दिएको छ 5000 1 प्लस r रेट कति छ 8 अपन 100 होल टु द पावर n टाइम छ 3 इयर्स यो भयो 5000 यहाँनिर छँदैछ यो नकाट्नु ल काटिँदैछ तर पनि नकाट्नु 100 प्लस 1 ए 100 इन्टु 1 यहाँ हेरे 100 इन्टु 1 100 प्लस 8 108 मुनि चाहिँ कति 100 यसको होल क्युब एन त 3 हो नि त हाम्रो यो 5000 यहाँ छँदैछ इन्टु 108 को क्युब भनेको 108 तीन पल्ट मल्टिप्लाई हैन 108 इन्टु 108 यहाँ गर 8 8 जा 64 8 1 जा 8 0 इन्टु 8 0 0 इन्टु 0 0 0 इन्टु 1 0 1 8 जा 8 1 0 0 1 1 जा 1 यो 4 यो 6 8 प्लस 8 16 यो 1 यो 1 इन्टु यो त दुईटा भयो 108 108 अझै यहाँ त क्युब छ नि त तीन पल्ट गुणा गर्नुपर्छ नि त अझै कतिले 108 ले 8 4 जा 32 3 उब्रियो 8 6 जा 48 49 50 51 1 5 उब्रियो 8 6 जा 48 48 प्लस 5 53 53 को 3 5 उब्रियो 8 1 जा 8 प्लस 5 13 3 1 उब्रियो 8 1 जा 8 प्लस 1 9 0 4 जा 0 0 6 जा 0 0 6 जा 0 0 1 जा 0 0 1 जा 0 अब आउँछ यसको टर्न हैन 1 4 जा 4 1 6 जा 6 1 6 जा 6 1 1 जा 1 1 1 जा 1 यो 2 यो 1 यो 4 प्लस 3 7 यो 6 प्लस 3 9 9 प्लस 6 15 1 2 1 कति आयो 1 2 5 हैन 9712 9712 मुनि चाहिँ कति रहेछ 100 को क्युब भनेपछि 100 तीन पल्ट इन्टु 100 इन्टु 100 दुईटा जिरो एउटा जिरो तीनटा जिरो काट्दिउँ अब माथि 5 2 जा 10 5 1 जा 5 अहिलेको 1 6 5 7 जा 35 5 9 जा 45 45 मा 3 48 4 उब्रियो 5 5 जा 25 25 प्लस 4 29 2 उब्रियो 5 2 जा 10 11 12 को 2 1 उब्रियो 5 1 जा 5 अहिलेको 1 6 मुनिपट्टि कति एउटा दुईटा तीनटा जिरो एउटा दुईटा तीनटा जिरो यो 100 अनि यो 10 छ यो जिरो काटिदेऊ दुईवटा नम्बर दुईवटा जिरो हटाइदेऊ दुईटा नम्बरको अगाडि डेसिमल हालिदेऊ रुपिस कति आयो 6298 6298 अन्त पोइन्ट यहाँ लगाइदेऊ किन दुईटा जिरो हराएपछि दुईटा नम्बरको अगाडि पोइन्ट आउँछ 0.56 यो भयो अमाउन्ट मिलेको र क्वेशन नम्बर 3 Gautam Babu borrowed 2000 Gautam Babu borrowed rupees 2000 at the rate of 6% compound interest per annum for 2 years. Let us start by calculating how much compound interest at the end of 2 years he will pay भन्दैछ मतलब प्रिन्सिपल चाहिँ कति अरे प्रिन्सिपल चाहिँ
2000 रेट अफ इन्ट्रेस्ट चाहिँ कति अरे 6% 6% अनि टाइम चाहिँ 2 इयर्स अरु के दिएको थियो अरु के भन्दैछ हामीलाई भने त्यसो भनेदेखिलाई चाहिँ एट द एन्ड अफ 2 इयर मा चाहिँ गौतम बाबुले कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ कति दिनुपर्छ भन्दैछ कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु लाग्छ सर हैन हामी अमाउन्ट खोजौं अमाउन्टबाट प्रिन्सिपल घटाइदिउँ के पाउँछ इन्ट्रेस्ट अमाउन्टबाट प्रिन्सिपल घटाए इन्ट्रेस्ट पाउँछ हैन अच्छा पहिला अमाउन्ट खोजौं सिन्स a इक्वल टु के हो p भनेको 2000 1 प्लस r 100 होल टु द पावर n और a इक्वल टु यो 2000 यही छ 100 into 1 100 plus 6 106 by 100 को स्क्वायर 106 दुई पल्ट गुणा गर्नु हैन अब 106 into 6 6 जा 36 6 1 जा 6 यहाँ 0 थियो त्यही भएर सिधै लेखिदिएको 1 2 3 टा 0 1 2 3 टा 0 1 6 जा 6 1 0 0 1 1 जा 1 यो 6 यो 3 यो 12 यो 1 यो 1 हो 1 1 2 3 6 और a इक्वल टू कति आयो 2000 into 1 1 2 3 6 डिवाइड बाई 100 को स्क्वायर भनेपछि 4 टा ल 100 into 100 दुई पल्ट 100 हो नि त दुईटा 0 एउटा 0 तीनटा 0 अब 2 6 जा 12 2 3 जा 6 आइको 1 7 2 2 जा 4 2 1 जा 2 2 1 जा 2 यहाँ चाहिँ एउटा 0 छ एउटा नम्बरको अगाडि डेसिमल हाल्दियो भनेपछि अमाउन्ट कति आयो 2247 रुपैयाँ 20 पैसा हैन त यो 2247.20 देयरफोर कम्पाउन्ड इन्ट्रेस्ट इक्वल टु के हो हामीलाई फर्मुला थाहा छ त अमाउन्ट इक्वल टु प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो भनेपछि यो अमाउन्ट यही छोड यो इन्ट्रेस्ट प्रिन्सिपल यता लो माइनस p इक्वल टु के हुन्छ इन्ट्रेस्ट इक्वल टु अमाउन्ट माइनस प्रिन्सिपल सिन कम्पाउन्ड इन्ट्रेस्ट इक्वल टु अमाउन्ट 2247.2 माइनस प्रिन्सिपल 2000 हैन यसको पोइन्ट 0 गरिदिउँ 2 बाट यो 0 घटाऊ 2 डेसिमल यहाँ लेखौँ 7 बाट 0 घटाऊ 7 4 बाट 0 घटाऊ 4 2 बाट 0 घटाऊ 2 यो 2 बाट 2 घटाउँदा माध्यम कम्पाउन्ड इन्ट्रेस्ट इक्वल टु रुपीस कति रहेछ त्यसो भए 247 रुपैयाँ 20 पैसा क्वेश्चन नम्बर 4 let us write by calculating compound interest on 30,000 at the rate of 9% compound interest per annum for 3 years प्रिन्सिपल कति रहेछ प्रिन्सिपल कति रहेछ 30,000 प्रिन्सिपल रहेछ 30,000 अनि रेट अफ इन्ट्रेस्ट 9% टाइम 3 इयर्स रेट अफ इन्ट्रेस्ट 9% टाइम चाहिँ कति छ 3 इयर्स हामीलाई कम्पाउन्ड के अरे अमाउन्ट खोज्नु लागेको छ हैन अमाउन्ट कम्पाउन्ड इन्ट्रेस्ट खोज्नु लागेको छ के खोज्नु लागेको छ रे लेट अस राइट बाइ क्याल्कुलेटिङ कम्पाउन्ड इन्ट्रेस्ट खोज्नु लागेको छ 30,000 प्रिन्सिपल छ रेट अफ इन्ट्रेस्ट 9% छ टाइम 3 इयर्स छ कम्पाउन्ड इन्ट्रेस्ट खोज्नु लागेको छ हामी पहिला खोज्छौँ अमाउन्टदेखि प्रिन्सिपल घटाइदिन्छौँ कम्पाउन्ड इन्ट्रेस्ट भइहाल्छ अमाउन्ट इक्वल टु फर्मुला के अरे सिन्स अमाउन्ट इक्वल टु के अरे p 1 प्लस r अपन 100 होल टु द पावर n p कति 1 2 3 4 1 प्लस r चाहिँ कति 100 होल टु द पावर n चाहिँ कति यही हैन 1 2 3 4 100 प्लस 100 into 1 100 plus 9 109 upon 3 109 तीन पल्ट गुना 109 into 109 9 9 जा 81 9 1 जा 9 1 2 3 टा 0 1 9 जा 9 1 0 0 1 1 जा 1 यो 1 यो 8 9 मा 9 18 यो 1 यो 1 इन्टु अझ कति 109 किन 109 तीन पल्ट हो नि त
9 1 जा 9, 9 8 जा 72, 7 हातमा 9 8 जा 72, 72 मा 7 जोड्दा 79, 7 रह्यो, 9 1 जा 9 प्लस 7 16 1 रह्यो, 9 1 जा 9 आएको 1 10, 1 2 3 4 5 र 0 एक्सक्यूज मी 5 र 0 त्यसको बाद 1 1 1 जा 1 8 8 1 1 यो 9 यो 2 यो 10 8 plus 6 14 15 8 आएको 1 9 2 1 1 2 9 5 0 2 9 यो 3 1 2 3 4 into 1 2 9 5 0 2 9 मुनि चाहिँ 100 into 100 into 3 पल्ट हो दुईटा 0 दुईटा 0 चारटा 0 भयो। अब 3 9 जा 27, 3 2 जा 6, 7 8, 3 0 जा 0, 3 5 जा 15, 3 9 जा 27, 28, 3 2 जा 6, 7 8, 3 1 जा 3 मुनि दुईटा 0 दुईटा नम्बरको अगाडि डेसिमल यो चाहिँ के भयो अमाउन्ट हैन हो कि हैन 38,850.87 यो अमाउन्ट हो कि हैन यो 3 ले यसलाई मल्टिप्लाई गरेर 100 ले डिभाइड गरे यो अमाउन्ट भयो निकाल्नु पर्ने के कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो अमाउन्ट माइनस प्रिन्सिपल अमाउन्ट कति छ 3850.87 माइनस प्रिन्सिपल कति अरे 30,000 1 2 3 4 पोइन्ट गरेर दुईटा 0 हाल्नु पाउँछ ल यो 7 बाट 7 घटाऊ 7 8 बाट 0 घटाऊ 8 डेसिमल 0 बाट 0 घटाऊ 0 यो 5 बाट 0 घटाऊ 5 8 बाट 0 घटाऊ यो 8 बाट फेरि 0 घटाऊ यो 3 बाट 3 त माट्दङ भनेपछि कम्पाउन्ड इन्ट्रेस्ट कति रहेछ 8,850 रुपैयाँ 87 पैसा। Question number 5. Let us start by calculating the amount of rupees 80,000 for 2.5 years at the rate of 5% compound interest per annum. यहाँनेरि प्रिन्सिपल चाहिँ कति छ अरे 80,000 प्रिन्सिपल कति छ अरे रुपीस 80,000 अनि रेट चाहिँ कति छ 5% रेट चाहिँ 5% अनि के रे अर्को टाइम चाहिँ कति छ 2.5 years म फेरि एकपल्ट बुझाउँदैछु राम्ररी सुन अब 2.5 year लाई हामी लेख्छौँ 2 years प्लस हाफ को यो हाफ इयर 2 year को लागि लेख्छौँ ल पहिला फर्स्ट को यो फर्स्ट 2 years अमाउन्ट इक्वल टु के हुन्छ फर्मुला प्रिन्सिपल 1 प्लस होल टु द पावर 2 हो बुझ्यौ यो 8 1 2 3 4 100 into 100 plus 5 105 स्क्वायर 105 को स्क्वायर यस्तोहरु त खास गरी रटिराख्नुपर्छ ल यो पहिला मैले गर्दाखेरि रटिदिन्थे 105 106 108 आइबस्थ्यो नि त कुरा जो आइबस्छ त्यो 105 को स्क्वायर गुणा गरिरहनु नपरोस् एक्जाममा रटिदिनु 105 106 108 त बहुत आउँछ 5 5 जा 5 1 जा 0 5 जा 0 0 0 1 जा 1 5 जा 5 1 0 0 1 1 जा 1 यो 5 यो 2 यो 10 यो 1 यो 1 11 0 to 5 भनेपछि यो 8 1 2 3 4 into 11 0 to 5 upon 100 into स्क्वायर छ त दुईटा 0 2 चारटा मिल्यो 8 5 जा 40 8 2 जा 16 20 को 0 2 उब्रियो 8 0 0 2 8 1 जा 8 8 1 जा 8 यो को भयो अमाउन्ट भयो एट द एन्ड अफ द 2 years त्यो चाहिँ हुन्छ हाफ इयर को लागि के प्रिन्सिपल भन्छ फर
रिमेनिङ हाफ इयर लेखिदिन्छु नि ल मजाको देख्छ नि त यस्तो हाफ इयर प्रिन्सिपल कति हुन्छ 88,000 रेट कति हुन्छ टाइम चाहिँ कति अरे टाइम चाहिँ यहाँ अरे मैले टाइम यहाँ टी लेखेँ किनभने म सिम्पल इन्ट्रेस्ट हिकाउन रहेछु नि त होइन सिम्पल इन्ट्रेस्ट इक्वल टु फर्मुला के अरे पी आर इन्टु टी अपन दुईटा जिरो काटियो 2 1 जा 2 2 4 जा 8 2 4 जा 8 2 1 जा 2 कति आयो 5 1 जा 5 4 जा 5 4 जा 20 यो भयो के सिम्पल इन्ट्रेस्ट भयो त्यो सिम्पल इन्ट्रेस्ट चाहिँ यो अमाउन्टसँग जोड्यो भने चाहिँ एट द एन्ड अफ 2.5 इयर्स को अमाउन्ट बनिन्छ हैन therefore total amount at the end of 2.5 years कति हुन्छ 88200 plus 2205 रुपीस कति हुन्छ भन त लु 5 मा 0 0 मा 0 जोड 2 मा 2 जोड 2 मा 8 जोड 8 9 बस यो अमाउन्ट हैन